जबसम्म यसरी हामी टुक्रिन्छौँ, उनीहरूले टुक्र्याए र हामी पनि टुक्रिएर बस्छौँ, तबसम्म हाम्रो शक्ति कहिले पनि एक हुन सक्दैन। बाहुन क्षेत्रीहरूले राजनीतिक दलहरूलाई चाहिँ उनीहरूले चाहिँ नेतृत्व गरेर राजनीतिक दलहरू चाहिँ खोलेर अगाडि बढे। हाम्रो समुदायकाहरू चाहिँ भाषा संस्कार संस्कृतिको नाममा यस्तै भाषिक संस्थाहरू, जातीय संस्थाहरू खोलेर अगाडि बढे। हाम्रो ठुलो भुल भएको छ। हाम्रो समुदायबाट हेरेको छ भने एउटा मलाई प्रमाण र उदाहरण दिनुहोस् त। भाषाको लागि एउटा स्कुल खोलेको छ, पाठ्यक्रम छ, आफ्नो वेशभूषा के हो थाहा छैन। त्यही राजस्थानी पोसाक दौरा र सुरुवाल भिरेर लमक लमक नाचिरहेको हुन्छ। आदिवासी जनजाति महासङ्घको हुनुको अर्थ के त? र हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीलाई आदिवासी बनायो राज्यले र बाहुन क्षेत्री आर्य मूलका साथीहरू चाहिँ कुन भाषी हो भन्ने कुरा संविधानमा त आएको छैन। इन्डिजिनियस भनेको चाहिँ नेपाली अथवा हिन्दीमा चाहिँ स्वदेशी भनेर हुन्छ। स्वदेशीको विपरीतार्थ शब्द विदेशी हो। इन्डिजिनियस भनेको हामी भयौँ, हामी मात्रै भयौँ नि त इन्डिजिनियस, होइन? इन्डिजिनियस पिपुल्स हामी भइसकेपछि हामी बाहेकको अरू के भए? विदेशी भए। जय मङ्गोल। आज यो दर्शन तपाईहरू बिचमा सेयर गर्न पाउँदा हामी धेरै खुसी छौँ र यो दर्शन नितान्त हाम्रो व्यक्तिगत जीवनको लागि मात्र नभएर तपाईँ हाम्रो भावी शाखा सन्तान र यो गाउँ, यो क्षेत्र र सिङ्गो मुलुकको लागि हो भन्ने कुरामा तपाईहरूले मोटामोटी बुझ्नुपर्ने हुन्छ। र हामी यसरी नै अहोरात्र गाउँ टोल बस्तीहरूमा यो दर्शनलाई हामी अहिले बाँड्ने काममा, यो अभियानमा यसरी नै जुटिरहेका छौँ र तपाईँहरू पनि यस अभियानमा कतिपय साथीहरू जोडिसक्नु भएको छ र जोडिने क्रम जारी छ। मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरी राजनैतिक मुद्दा उठाइरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राजनैतिक सङ्गठन हो भन्ने कुरा सबैलाई सर्वविदितै छ। त्यसले गर्दाखेरि कसरी आफ्नो राजनीतिक भिजनलाई जनता सामु कसरी पुर्याउने र मङ्गोल नेसनल अर्गनाइजेसन यति बेला मोरङमा मात्र नभएर मुलुकभरि र देश विदेशमा यो दर्शन तीव्रतर रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दा हामी तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेर आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यलाई कदापि पनि भुल्नु हुँदैन र आफ्नो कर्तव्यबाट चुक्नु हुँदैन। यदि तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसके पश्चात आफ्नो कर्तव्यलाई अलिकति विचार नगरेर हेलचेक्राइ गरिदिनु भयो भने तपाईको व्यक्तिगत जीवनको लागि, तपाईको व्यक्तित्वको लागि र तपाईको निजी जीवनमा मात्र नभएर प्रत्यक्ष राष्ट्र र जनतालाई असर पर्ने भएको कारणले तपाईहरू आफ्नो कर्तव्य पथबाट कति पनि पछाडि हट्नु छैन र हट्नु हुँदैन भन्ने कुरामा तपाईहरूलाई जोड दिन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले के कुरामा जोड दिइरहेका छौँ भन्दाखेरि हाम्रो सङ्गठन फाउन्डर यो पुरुष डाक्टर गोपाल गुरुङले स्थापना गरे पश्चात समस्या एउटा विकराल रूपको देख्नु भएको थियो र बुझ्नु भएको थियो र त्यो
समस्यालाई निदान गर्नको लागि उहाँले भरपुर कोसिस गर्नुभएको छ र गर्नुभएको थियो। त्यसमध्येमा हामी बीचमा एउटा आदिवासी जनजाति उत्थान प्रतिष्ठान भन्ने जुन अहिले छ त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको लागि मात्र नभएर सिङ्गो मुलुक र यहाँका 80% ऐन्दु मूलवासीको लागि बाधक तत्त्व हो भन्ने कुरा डाक्टर गोपाल गुरुङले त्यो रिसर्च गरेर पुष्टि गर्नुभएको थियो। त्यसले गर्दाखेरि त्यसलाई खारेज गर्नको लागि, त्यसलाई हटाउनको लागि, त्यसलाई सुधार्नको लागि उहाँले आदिवासी जनजाति महासङ्घमा पटक पटक ताकेता गर्नुभयो। उहाँले त्यहाँका अभियन्ता, त्यहाँको नेतृत्व पङ्क्तिलाई सुझाव सल्लाह र परामर्शहरू गर्नुभयो। तथापि पनि यो आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति उत्थान प्रतिष्ठान अहिलेसम्म खारेज भएको छैन र त्योभन्दा खारेज हुनुको बदला झन्झन उसले उग्र रूप लिँदै अगाडि बढिरहेको छ। र यसलाई यो आदिवासी जनजाति उत्थान प्रतिष्ठानको स्थापना 2052 सालमा सन्तबहादुर गुरुङको संयोजकत्वमा भएको थियो। त्योभन्दा अगाडि 2047 सालमा पनि यसलाई एक खालको कन्सेप्ट तयार गरेर अगाडि बढाइएको थियो। जब बौद्धल हटिसके पश्चात हैन यो कुराहरू जनजातिको कुराहरू आएको थियो र त्यस पश्चात 52 हुँदै 58 मा आइपुग्दा वीरेन्द्र सरकारको पालामा उहाँकै एउटा वीरेन्द्रकै एउटा योजना र हाम्रै साथीहरूको लाई प्रयोग गरेर आदिवासी जनजाति उत्थान प्रतिष्ठानको ऐन 2058 जब आयो, त्यस पश्चात हामीलाई झन् मास्नको लागि, पिस्नको लागि र डल्नको लागि चाहिँ सजिलो भएको इतिहास छ। र 58 सालमा त्यही हाम्रै साथीहरूले हाम्रो नेपालभरिको जति पनि समुदाय छ त्यसलाई 61 वटा भाषाभाषीका समुदाय छ भन्ने कुरा चाहिँ मोटामोटी ल्याएको छ र पछि गएर 59 मा झारेको छ। र हामीलाई अहिले 59 समुदायमा उनीहरूको भाषामा चाहिँ 59 जातिमा हामीलाई चाहिँ टुक्र्याएको अवस्था छ। जबसम्म यसरी हामी टुक्रिन्छौँ, उनीहरूले टुक्र्याए र हामी पनि टुक्रिएर बस्छौँ, तबसम्म हाम्रो शक्ति कहिले पनि एक हुन सक्दैन। उनीहरूको एउटा खालको प्रपञ्च थियो, उनीहरूलाई टुक्र्याउनु पर्छ, उनीहरूलाई छुट्याउनु पर्छ, एक हुन दिनु हुँदैन भन्ने खालको उनीहरूको रणनीति योजना थियो। त्यसलाई बल दिनको लागि, त्यसलाई उनीहरूको सपना साकार तुल्याउनको लागि हाम्रै अनुहारकाहरूलाई प्रयोग गरेर राज्यले, सरकारले अहिलेसम्म चाहिँ आफ्नो राजनीतिक भर्याङ बनाएको अवस्था छ। 2046 सालको जनआन्दोलन पश्चात जब बौद्धल आयो, बौद्धल आइसके पछाडि आर्य समाजका बाहुन क्षेत्रीहरूले राजनीतिक दलहरूलाई चाहिँ उनीहरूले चाहिँ नेतृत्व गरेर राजनीतिक दलहरू चाहिँ खोलेर अगाडि बढे। हाम्रो समुदायकाहरू चाहिँ भाषा संस्कार संस्कृतिको नाममा यस्तै भाषिक संस्थाहरू, जातीय संस्थाहरू खोलेर अगाडि बढे। त्यहीँनिर हाम्रो ठुलो भुल भएको छ। हाम्रो समुदायबाट आफ्नो शक्ति सञ्चय गर्नको लागि राजनीतिक दलको आवश्यकता थियो। आफ्नो अस्तित्व, हक, अधिकार
स्थापित गर्नको लागि र पाउनको लागि मानव अधिकार आफूलाई भरपूर रूपमा प्राप्त गर्नको लागि राजनीतिक सङ्गठन खोल्नुपर्ने थियो र राजनीतिक रूपले अगाडि बढ्नुपर्ने थियो। तर हाम्रो समुदायकाहरूले त्यो गरेनन् र हाम्रो दुर्गति भएको हो र यो गति भोग्नु परेको अवस्था हो। र यो आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई जग दिनको लागि अरू भातृ सङ्गठनहरू पनि छ हैन। जस्तो फोनिज भन्छ। फोनिज भनेको चाहिँ उनीहरूले चाहिँ अब त्यो पत्रकारहरूको एउटा सङ्गठन। आदिवासी जनजाति उत्थान प्रतिष्ठानकै एक अङ्ग फोनिज भन्ने छ। त्यो फोनिज तपाईहरुले कतिको अध्ययन गर्नुभएको छ हैन। पत्रकारहरूको लागि एउटा काम गर्ने उनीहरूको अङ्ग। तर तपाईहरुलाई थाहा छ यहाँनिर त्यो फोनिजले अहिलेसम्म हाम्रो अनुहारका मान्छेलाई कसलाई पत्रकार बनाए? तपाईहरुलाई कहिले सूचना दियो? यो फोनिजबाट प्रशिक्षण कार्यक्रम कहिले ल्याए? पत्रकारिता गर्नुपर्छ, पत्रकार बन्नुपर्छ, पत्रकारिता अनिवार्य छ हैन। सञ्चार जगत राज्यको चौथो अङ्ग हो भन्ने कुरा फोनिजले ल्यायो? ल्याएन नि। आखिर त्यो भनेको चाहिँ उनीहरूको सामान्य अङ्ग बनेर भत्ता पचाउनु बाहेक केही काम गरेको देखिँदैन। त्यस्तै गरी एउटा कानुन सम्बन्धीको हैन, उनीहरूको कानुन सम्बन्धीको हेर्ने एउटा न्याय सम्बन्धी हेर्ने उनीहरूको सङ्गठन अथवा अङ्ग पनि छ। त्यसलाई लाहोर निप भनिन्छ। लाहोर निप भन्ने छ उनीहरूको लोयर्सहरूको सङ्गठन। त्यहाँ भनेको चाहिँ वकिलहरू हैन, अधिवक्ताहरू अथवा वरिष्ठ अधिवक्ता जो पनि हुन सक्छ, न्यायाधीश पनि हुन सक्छ, उनीहरूको सङ्गठन छ। त्यो संस्थाले लाहोर निप भन्ने संस्थाले तपाईँ हाम्रो एउटा केस हेरेको छ? छैन। आदिवासी जनजाति महासङ्घको अङ्ग त यहाँनिर गाउँपालिका नगरपालिकासम्म आएको छ। गाउँ परिषद छ, आदिवासी जनजाति महासङ्घ अन्तर्गतको नगर परिषद छ। तर हामीलाई मुद्दा मामिला केसेसहरू यदि लाग्यो भने त्यसले कहिले पनि हेर्दैन। हेरेको छ भने एउटा मलाई प्रमाण र उदाहरण दिनुहोस् त। छैन। केका लागि त्यो स्थापना भएको? यदि हामीलाई अनाहकमा राज्यको तर्फबाट हैन, पीडकबाट कसैबाट हामीलाई अन्याय भएको छ भने, हामी पीडित छौँ भने त्यसको लागि बोल्न पर्यो नि त। यदि हाम्रो निमित्त हाम्रो लागि स्थापना भएको गठन गरेको हो त्यो लाहोर निप हो भने त्यसले हामीलाई सहयोग गर्नु पर्यो नि। तर गरेको छैन हैन। ती त भातृ सङ्गठनहरू भए। तर आदिवासी जनजाति महासङ्घले के गर्यो? टाउकोमा बसेर भाषा संस्कार संस्कृतिको कुरा गर्छ। भाषा संस्कार संस्कृति र धर्मको सम्वर्धन सुरक्षाको लागि भनेर स्थापना भयो भन्छ। अहिलेसम्म 2047 सालदेखि करिब करिब प्रत्यक्ष अप्रत्यक्ष यसले भूमिका खेलेको छ हैन। आज यतिका वर्षसम्म तपाईँ हाम्रो भाषाको बारेमा खोइ त? तपाईँ हाम्रो भाषा सुरक्षित छ? भाषाको लागि एउटा स्कुल खोलेको छ, पाठ्यक्रम छ? छैन नि।
संस्कार संस्कृति उसले संरक्षण गरेको छ। के गर्छ उहाँ हाम्रो राई समुदायको साकेला नाचमा आफ्नो वेशभूषा के हो थाहा छैन। त्यही राजस्थानी पोसाक दौरा र सुरुवाल भिरेर लमक लमक नाचिरहेको हुन्छ। त्यही खस पर्वते भाषा बोलेर सिकेरै ऊ गर्वले फुलिन्छ। आदिवासी जनजाति महासङ्घको हुनुको अर्थ के त हैन? त्यसले गर्दा त्यो गठन हुनु नै हाम्रो दुर्भाग्य थियो। हामीले मोटामोटी बुझ्नु पर्दा त्यसले के गर्छ त भन्दाखेरि आदिवासी जनजाति महासङ्घबाट हामीलाई कहिल्यै पनि एक हुन दिँदैन। जस्तो मैले अघि 59वटा समुदायको कुराहरू उल्लेख गर्दै थिएँ। 59वटा समुदाय एक होइन, अलग अलग हो भन्ने कुरा बनायो नि त। लिम्बू अलग्गै, राई अलग्गै हो, गुरुङ हैन, मगर आदि इत्यादि जति पनि छ। दलितहरू त झन् परै छुट्याइहाल्यो, दलितको त अलग्गै आयोग छ। अनि यसरी हामीलाई अलग्याउनको लागि भाषाको हिसाबले, धर्मको हिसाबले, संस्कार संस्कृतिको हिसाबले अलग अलग समुदाय हुन्, यिनीहरू एक हुनु हुँदैन भन्ने खालको एक खालको उनीहरूको षड्यन्त्र थियो। त्यो कुरा चाहिँ हाम्रो समुदायको साथीहरूले बुझेनन् र जो त्यतिखेर गठन गर्दा लागि परे तिनीहरू भनेको चाहिँ लोभी, लालची र बिकेका साथीहरू थिए र उनीहरूले जानेर बुझेर नै नेतृत्व अगाडि बढाएको इतिहास देखिन्छ। त्यसले गर्दाखेरि हामीले अझ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि आदिवासी भनेर जुन कुराहरू ल्याएको छ हामीलाई बसोबासको आधारमा मात्रै हामीलाई चाहिँ राज्यले चाहिँ सम्बोधन गरेको छ है। बसोबासको आधारले आदिवासी भनेर हामीलाई सम्बोधन गर्यो र हामी त्यो आदिवासी शब्दसँग पनि सहमत छैनौँ र हामी त्यसलाई विरोध गरिरहेका छौँ। कतिपय साथीहरू आदिवासी जनजाति महासङ्घका साथीहरूले चाहिँ आदिवासी र मूलवासी भन्ने शब्द एउटै हो भन्ने कुरा जुन गरिरहेको छ त्यो पनि गलत छ। हामी बसोबासको हिसाबले मात्र होइन, हामी चाहिँ उत्पत्तिको कुरा गरिरहेका छौँ। हामीले चाहिँ यहाँनिर इन्डिजिनियस पिपुल भनेर हामी उत्पत्तिको नेटिभको कुरा गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको कुरा कुनै समयमा आदिमकालदेखि बसोबास गरेको मात्र होइन हैन, बितेका कालमा आदिमकालबाट बसोबास गरेको मात्र होइन, हामी चाहिँ यही माटोमा यही भूमिमा उत्पत्ति भएको भनेर हामीले दाबी गरेको हो। त्यसैले गर्दाखेरि इन्डिजिनियस पिपुल भनेर हामीलाई राज्यले र संयुक्त राष्ट्र सङ्घले पनि हामीलाई किटान गरेको छ र हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीलाई आदिवासी बनायो राज्यले, यहाँका शासकले र बाहुन क्षेत्री आर्य मूलका साथीहरू चाहिँ कुन वासी हो भन्ने कुरा संविधान न त आएको छैन। हामीलाई आदिवासी भनिसकेपछि बसोबासको हिसाबले आर्यन समाजका साथीहरू आप्रवासी हुन्छ। इन्डिजिनियसको एन्टोनियम्स त माइग्रेटेड हो हैन, यो कुरा हामीले बुझ्नुपर्छ। इन्डिजिनियस भनेको चाहिँ नेपाली अथवा हिन्दीमा चाहिँ स्वदेशी भनेर हुन्छ।
स्वदेशीको विपरीतार्थ शब्द विदेशी हो। इन्डिजिनियस भनेको हामी भयौँ, हामी मात्रै भयौँ नि त इन्डिजिनियस, होइन? इन्डिजिनियस पिपुल्स हामी भइसकेपछि हामी बाहेकको अरू के भए? विदेशी भए। र हामीले विदेशी मात्र नभनेर, विदेशी नै राख्न नचाहेर हामीले चाहिँ आप्रवासी, माइग्रेटेड पिपुल, इमिग्रेन्ट भनेर हामी चाहिँ उनीहरूलाई चाहिँ सम्बोधन गरिरहेका छौँ। हामीले यो कुरा किन दाबी गरेको हो भन्दाखेरि इन्डिजिनियस पिपुल्स हुनुको अर्थ के छ, त्यो भएपछि के हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो नि। इन्डिजिनियस पिपुल्सको राइट्स भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यहाँको इन्डिजिनियस पिपुल्सको राइट्सलाई चाहिँ अग्राधिकार रूपमा दिएको छ युएनले पनि। हरेक युनियनहरूले पनि, मोर्चाहरूले, हरेक आन्दोलनले र राज्यले पनि मूलवासी अथवा इन्डिजिनियस पिपुल्सको राइट्स भनेको चाहिँ महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि हामी मूलवासी हुनुपर्छ, इन्डिजिनियस पिपुल्स हुनुपर्छ भनेर हामी भनिरहेका छौँ र हामी हो पनि। यो अधिकार प्राप्त गर्नको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसन लडिरहेको छ। इन्डिजिनियस पिपुल्सको राइट्स मोटामोटी तपाईहरुलाई म भन्न चाहन्छु, हाम्रो अग्राधिकार के हो भन्ने कुरामा चाहिँ हामीले बुझ्नुपर्ने कुरा जल, जमिन र जङ्गल। जल, जमिन, जङ्गल यो प्राकृतिक स्रोत र सम्पदाहरू अरू कसैले पनि चलाउन पाउँदैन, छुन पाउँदैन। हाम्रो अनुमति बिना, हाम्रो आदेश बिना, हैन, उनीहरूले चाहिँ जस्तोसुकै जोसुकै राज्य सत्तामा बसेका सरकार होस् उसले चलाउन पाउँदैन, उसले बेचबिखन गर्न पाउँदैन, हाम्रो अनुमति बिना प्रयोग गर्न पाउँदैन। त्यो राइट्स दिएको छ। त्यही राइट्सको लागि हामी लड्दैछौँ र त्यो कुरा हामीले खरो रूपमा उतारिरहेका छौँ, भनिरहेका छौँ। र हामीले आदिवासी जनजातिको कुरा गरिरहँदाखेरि थोरै कुरा म अझ थप्न चाहन्छु। आदिवासी जनजातिको विशेषता र चरित्र कसरी व्याख्या र विश्लेषण गरेको छ भन्दाखेरि, हैन, आदिवासी भनेको त अब आदिमकालदेखि बसोबास गर्दै आएको समुदायलाई आदिवासी भनिन्छ भनेर भनेको छ, हैन। र आदिवासी कस्तोलाई अरू थपमा विधागत रूपमा भनेको छ भन्दाखेरि जुन समुदाय राष्ट्रिय राजनीतिमा पहुँच छैन, राष्ट्रिय राजनीतिमा निर्णायक तहमा जुन समुदाय पुगेको छैन तिनीहरूलाई आदिवासी भनिन्छ भनेर उसले भनेको छ। जति पनि परिभाषा गरेको छ ती सबै अनुकूल र उपयुक्त छैनन्। जस्तो तपाईहरुलाई सोच्नुहोस्, अहिले आदिवासी भनाउँदा साथीहरु पनि राजनीतिक दलबाट राष्ट्रिय राजनीतिमा पहुँचवाला छ नि, हैन। जस्तो अब सुभाष नेम्बाङ, नारायण काजी श्रेष्ठ, हैन, अर्को यता विजय कुमार गच्छदार, हैन, अर्को विनोद चौधरी राष्ट्रिय राजनीतिमा छ कि छैन? उनीहरू आदिवासी हो कि होइन? त्यहाँ पुग्दा पनि त्यो परिभाषाले त उसलाई सही अर्थ दिएन। एउटै अनुहारको मान्छे जङ्गलमा बस्यो भने आदिवासी, अनि सत्तामा बस्यो भने त्यो आदिवासी नहुने। उसको परिभाषामा सबैलाई आदिवासी बनाएको छ हाम्रो अनुहारका लागि, तर उसको परिभाषा फेरि उल्टो उसैलाई पक्रिराखेको छ। हामी यहाँ अहिले सडकमा छौँ, हैन,
किसान छौँ, मजदुर छौँ, हामी भोलि त्यो सत्तामा पुग्यौँ भने आदिवासी हुने कि नहुने, कि अरू नै फेरि हामीलाई त्यतिखेर अर्को नामले सम्बोधन गरिनुपर्ने? यो आदिवासी भन्ने शब्द त सदाका लागि सायद बनाएको हो नि त राज्यले। राष्ट्रिय राजनीतिमा हामी त्यहाँ पुग्यौँ र हामीले सरकार बनायौँ भने हामी फेरि आदिवासी नहुने के हुने? यस्तो खालको परिभाषा दिएको छ। अब अरू थप अर्को बुदामा के भन्छ? जसले आफूलाई आदिवासी हुँ भन्छ, आफूलाई आदिवासी स्वीकार्छ, त्यो चाहिँ आदिवासी हो अथवा जनजाति हो भन्छ। अब आफूले आदिवासी म होइन भन्नेहरू चाहिँ आदिवासीमा परेनन् उसको परिभाषामा। त्यस्तो पनि हुन्छ? आदिवासी त सबै हो नि त राज्यको परिभाषामा एकरूपता त्यसले समेट्दाखेरि समेट्नु पर्दा। यस्तो खालको फजुल मनगणन्ते खालको परिभाषा दिएर हामीलाई अलमरा राखेको अवस्था छ। अरू के कुरा उल्लेख गरेको छ भन्दाखेरि जसको लिखित र अलिखित इतिहास छ त्यो आदिवासी हो भनेर भन्छ। अरे उसको आर्य समाजको पनि इतिहास छ त लिखित, अलिखित उसको पौराणिक कथाहरू कति छ, कति हैन, श्रुति कथाहरू कति छ। लिखित त उसको दस्तावेज 5000 8000 वर्ष अगाडिको हामीलाई देखाइरहेको छ। उसको इतिहास त छँदैछ। अनि उसको आर्य समाजको लिखित इतिहास अलिखित इतिहास सबै छ। ऊ चाहिँ आदिवासी नहुने, हामीलाई चाहिँ हाम्रो चाहिँ कुन अर्थले चाहिँ इतिहास भएर हामीलाई आदिवासी भनेर भनेको छ। अझ त्यसमा थप के भनेको छ भन्दाखेरि अर्को बुदामा जसको भाषा संस्कार संस्कृति छ त्यही आदिवासी हो भन्छ। भाषा संस्कार संस्कृति त हाम्रो भन्दा आर्य मूलको बाहुन क्षेत्रीको पो छ त हैन? उसकै हामी अहिले मैले बोलिरहेको भाषा उसैको धर्महरूलाई हामीले राष्ट्रिय पर्व मनाउनु पर्ने। उसको धर्म, उसको भाषा, उसको संस्कार संस्कृति चाहिँ यहाँनिर अहिले ज्वलन्त छ। त्यो अर्थले ऊ पनि आदिवासी हुनुपर्ने नि त। अब हाम्रो चाहिँ छैन अनि हाम्रो चाहिँ जसको भाषा संस्कार संस्कृति छ त्यो चाहिँ आदिवासी हो भन्छ। हाम्रो कहाँ नामेट पारेर जलाएर टुक्राएर ढुट्याएर पहिल्यै डढेलो लगाएर हैन गाडेर सकिसकेको अवस्था छ। जेनतेन हामीले अलिअलि हाम्रो पुर्खाहरूले चाहिँ अब संरक्षण गरेर राखेको छ। त्यस अर्थले उसको परिभाषा एकदमै गलत छ। हामीले यो कुराहरू बुझ्नुपर्छ र आदिवासी जनजाति महासङ्घबाट चाहिँ हामीलाई एक हुन नदिने खालको एउटा खेल भइरहेको कारणले हामीले त्यसमा साथीहरूलाई सचेत गराउँदै त्यहाँ लाग्ने साथीहरूबाट पनि हामीले चाहिँ कुनै पनि हैन रिसराग नराखिकन अब उनीहरूसँग सद्भाव कायम गर्दै यो कुराहरू चाहिँ हामीले चाहिँ सेयर गर्नुपर्छ। यो बुदाहरू चाहिँ हामीले पक्रिनुपर्छ।